नमस्कार दर्शकहरू, माउन्टेन फोकसको यो आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ र यो कार्यक्रमका साथ उपस्थित भएको छु म महेन्द्र भट्टराई। र अहिले यति बेला एउटा उत्सर्गमा पुगेको छ। खास गरी गोर्खाको फुजियलमा कृष्णप्रसाद अधिकारीको हत्या भइसके पछाडि त्यो घटना हुन त लामो समयदेखि उनका मातापिताले आफ्ना छोराले न्याय प्राप्त गर्नुपर्ने माग गर्दै आमरण अनसन गरेपछि निरन्तर यो विषयले प्राथमिकता पाइराखेको छ। अघिल्लो गैर राजनैतिक सरकारको बेलामा पनि यो विषय निकै प्राथमिकतामा थियो, बहसको विषय थियो। यसका सन्दर्भमा पछिल्लो पटक मुलुकको राजनीति नै प्रभावित हुने सङ्केत देखिएको छ। फुजियल हत्याकाण्डका दोषी उप कारबाहीको माग गर्दै चितवनमा मुद्दा दायर गरिएपछि एकीकृत नेकपा माओवादीले 3 दलको बैठक हिजो बहिष्कार गरेको थियो र उसले यो पूर्वाग्रही ढङ्गले मुद्दा दायर गरिएको भन्दै मुद्दा फिर्ता लगायतका मागहरू गरेको छ। पार्टीको पदाधिकारी बैठकले नै यसबारेमा निर्णय गरेको छ। मानवाधिकारवादी र न्यायका पक्षमा बोलिरहेकाहरूले यो विषय चाहिँ जुन उठाइराख्नु भएको छ यो राजनीतिसँग अनेक हिसाबले जोडिएको र खास गरी अनाहकमा उनीहरूको हत्या भएका कारण यिनीहरूको न्यायिक छानबिन हुनुपर्ने माग गरेका छन्। संविधान सभाभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग गठनको प्रस्ताव गरिएको छ र यो गठन भइसके पछाडि आयोग गठन भइसके पछाडि यसैका माध्यमबाट सबै तत्कालीन सन्दर्भहरू टुङ्ग्याउनुपर्छ भन्ने माओवादी र नेकपा माओवादीको जुन भनाइ छ र यो विषयले मुलुकको राजनीति नै एउटा प्रभावित हुने सङ्केत देखिएको छ। यो विषयमा कुराकानी गर्नेछौँ मानवाधिकारवादी सुबोधराज प्याकुरेलसँग। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। यो फुजियल हत्याकाण्डका कारण तपाईको चाहिँ यसले बिस्तारै एउटा यस्तो रूप लियो जसले अब 3 दलका बैठकहरू राष्ट्रिय राजनीतिका एजेन्डाहरूमै जुन बस्न पर्ने थियो त त्यसमा यो विषय आउन थाल्यो। मुद्दा तिमीले दायर गर्यौ, त्यो दायर गरेका कारणले हामी मिटिङै जान्नौ भनेर माओवादीले भन्यो भने यो खास के हो? तपाईहरू यसको पछाडि निरन्तर हुनुहुन्छ, न्याय प्राप्तिको आन्दोलन भनेर निरन्तर लागिराख्नु भएको छ। खास के हो यो? यो हाम्रो राजनीतिज्ञहरूले हामीलाई बडो भजाउने कोसिस गर्छन्। जति बेला जनयुद्धको नामको द्वन्द्व उत्कर्षमा थियो त्यति बेला म सम्झिन्छु, मलाई त यो माओवादी अधिकारवादी भनिएको मान्छे हुँ म। अब सङ्कटकाल लगाएको बेलामा त मलाई लिनलाई फौजका मान्छे नै आएका थिए। संजोगले मानवाधिकार आयोगको टोली आएर मलाई बचाएको हो। अब अहिले पछिल्लो कालमा माओवादी, अहिलेको माओवादीले केही मान्छेलाई जनदुश्मन घोषणा गर्यो, त्यसमध्ये म पनि फेला परेँ। अब यो तपाईँले आज कुरा उठाउनु भयो, समय हामीसँग छ, अलिकति सैद्धान्तिक कुरा गरौँ जस्तो लाग्यो। त्यही जान्न खोजे तपाईँ मार्फत। अब हाम्रो नेताहरू त विज्ञ हुनुहुन्छ, तर विज्ञतालाई पन्छाएर मान्छेलाई सकेसम्म मूर्ख बनाउने अभियानमा लाग्नु भएको छ। तर यथार्थ के छ भने द्वन्द्वको बेलामा 3 खालको घटना हुन्छ र सङ्क्रमणकालीन न्यायको हिसाबले 3 खाले घटनालाई 3 प्रकारले समाधान गरिन्छ। एउटा, दुई पक्ष आम्ने सामने भिडन्तमा गए, नोक्सानमा परेनन्, त्यो उनीहरूको जिम्मेवारी भित्रको कुरा हो, त्योसँग सङ्क्रमणकालको कुनै लेनादेना छैन। सङ्क्रमणकालीन न्यायको त्यो एउटा अध्याय सम्पन्न भयो, सिद्धियो। दोस्रो हुन्छ अब द्वन्द्वको क्रममा सर्वसाधारणलाई नोक्सान पार्ने, कमान्डरको अथवा आफ्नो उपल्लो निकायको, सरकारको भनौँ भने रक्षा मन्त्री, गृहमन्त्री अथवा आर्मीको कमान्डर इन चिफ, सेनाको प्रहरी महानिरीक्षक, कानुन स्थानीय प्रशासनको आदेश चाहिँ छैन, तर आवश्यकताभन्दा बढ्ता उत्तर्सिएर मान्छेलाई तडपाउने, जिउँदै गाड्ने, मार्ने आदि इत्यादि हो। यस्तो कर्म गर्ने मान्छेहरूलाई सजाय दिएकै हुनुपर्छ। दोस्रो,
तेस्रो छ दुई पक्ष भिडन्तमा गए, लक्ष्य थिएन, कसैलाई अरूलाई नोक्सान गर्ने लक्ष्य थिएन, आम्ने सामने लडाइँमा गयो, तर त्योसँग सरोकार नभएको मान्छे पनि घानमा पर्यो, अथवा छिमेकीको मान्छेलाई जस्तो अत्याचार भयो, ऊ विस्थापित भयो, भाग्यो, त्यो देखेर डरके मारे उसको छिमेकी पनि भाग्यो, हैन? अथवा कल्पना गर्नुस्, अब लडाकुहरू गएर स्कुलभित्र छिरे, फौजले लखेड्दै गयो, भित्रबाट पनि फायरिङ भयो, बाहिर पनि बाडबाट पनि फायरिङ भयो, शिक्षक विद्यार्थीहरूमध्ये केही नोक्सानमा परे। यो घटना भनेको लक्ष्य थिएन, तर भवितव्य पर्यो। द्वन्द्वको बेलामा दुवै रिसले चुर हुन्छन्, पर्यो। द्वन्द्वका क्रममा भन्न मिल्ने भयो यसलाई। द्वन्द्वका क्रममा यो तेस्रो जुन कोटिको घटना छ, यो घटना लक्षित तरिकाले योजनाबद्ध नगरेको भए तापनि भएको कारणले, जसका कारणले त्यो घटना हुन गयो, उसलाई मनमा पश्चाताप छ। उसले पश्चाताप गर्यो, क्षमा माग्यो। जो पीडित छ उसले पनि विचार गर्यो, यसको मन त थिएन, म त परे नोक्सानमा, जे भयो भयो, म क्षमा दिन्छु भन्यो। सिङ्गो समाज बस्यो त्यहाँ, समाजले पनि स्वीकार गर्यो, यो लक्ष्य थिएन, भवितव्य पर्यो, अब आइन्दा उसले गर्दैन, हामीलाई ढुक्क छ, विश्वास भयो सबैलाई। माफी लेना देना भयो, माफी माग्नेले माफी माग्यो, दिनेले माफी दियो, फच्यागो। जम्मा तीनवटा कुरा छ। यो राजनीतिमा कस्तो हुँदो रहेछ भने नि, सरल चिजलाई एकदमै क्लिष्ट बनाएर भा नभा कुरो ठुसेर मान्छेको दिमाग रन्थन्याइदिने र कार्यकर्ताहरूलाई चाहिँ अदृश्य खतरा देखाएर आफ्नो वरपर गोलबन्द गरेर राख्ने, यो रोग अन्त देख्दा मलाई अचम्म लाग्थ्यो। नेपालमा यो त झन् भयावह रहेछ। अघि म दिउँसोको एउटा पत्रकार सम्मेलनको हेर्दै थिएँ रिपोर्ट, एकजना नेता हुँदा के भन्दै हुनुहुन्छ भने, यत्रो असल कामहरू भएका छन्, खालि खराब काम खोजी खोजी लखेट्ने भनेपछि तपाईँ मका आउनुभयो, भोकै प्यासै, मैले प्लेटमा चाहिने खाने सामग्रीहरू राखेँ, लौ घिच भनेर दिएँ भने हुन्छ? हुँदैन नि। तपाईँले राम्रै नियतले पनि नराम्रो ढाँचा ल्याउन हुँदैन। अनि अन्तर्राष्ट्रिय युद्धका कानुनहरू छन्, जसको नेपाल पक्ष राष्ट्र हो, हस्ताक्षर गरेका छ। लामो जानु पर्दैन। जिनेभा महासन्धि पनि भन्छौँ हामी, मानवीय कानुन पनि भन्छौँ। त्यसको साझा धारा 3, त्यसको जम्मा दफा 5 वटा। दफा 1 को क ख ग घ 4 वटा दफा। कुनै दफा पनि 2.5 लाइनको छैन, धेरै जसो 1 लाइन 1.5 लाइनको। दफा 2 को एउटा। त्यति पढ्दा थाहा हुन्छ कि युद्धको बेलामा के गर्नुहुन्छ, के गर्न हुँदैन। तर जिद्दी के गर्नुहुन्छ भने, हुँदा हुँदा अन्तरिम संविधान भन्नुहुन्छ, विस्तृत शान्ति सम्झौता भन्नुहुन्छ। विस्तृत शान्ति सम्झौतामा पनि युद्धका क्रममा राजनीतिक कारणले भएका घटनाहरूलाई मिना गर्न नसकिने होइन, त्यसलाई समात्न सकिन्छ। तर त्यसको साथमा कानुन बमोजिम मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई कारबाही गरिनेछ भन्ने कुरा उल्लेख गरिया छ। र तपाईँ विस्तृत शान्ति सम्झौता र अरू सम्झौता हेर्नुहुन्छ भने हरेक सम्झौतामा कम्तीमा 1 ठाउँ नभए 3 ठाउँमा मानव अधिकार र कानुनको कुरो उल्लेख गरेका छ। अब यो कृष्ण प्रसाद अधिकारी हत्याकाण्ड वास्तवमा यी माओवादी र नेकपा माओवादीले यो विषयलाई चाहिँ द्वन्द्वका उहाँले क्रममै भन्नुभएको छ, क्रममा भएका घटनाहरूलाई एक एक गरी उप्काउनु हुन्न भनेर उहाँले भनिराख्नु भएको छ। यद्यपि त्यही एउटा घटनाका कारणले मुलुकको राजनीति र सिङ्गो समाजै प्रभावित भयो भएर आज हामी त्यही एउटा घटनासँग सम्बन्धित भएर तपाईँसँग कुराकानी गर्न खोज्या। तपाईँले भनेका द्वन्द्वका क्रममा हुने 3वटा घटनामध्ये यो कृष्ण प्रसाद अधिकारी हत्याको घटना चाहिँ कुन कोटीमा आउँछ, आउँदैन भने चाहिँ कस्तो तरिकाले भएको घटना हो यो? तपाईँले जरै समाउनु भयो। कुरो के हुन्छ भने नि,
द्वन्द्वका क्रममा भनेको द्वन्द्वकै खातिरमा लागेको घटनाहरू जुन हुन्छ नि त्यो चाहिँ द्वन्द्वका क्रममा हो। तर हाम्रो माओवादीका नेताहरू त द्वन्द्व काल कि द्वन्द्व काल भन्छन्, यसरी भन्छन् मानौ त्यो द्वन्द्वको जुन अवधि थियो नि हैन, भुइँचालो गयो भने त्यो द्वन्द्व 2053 देखि लिएर 62 सम्मको 63 सम्मको त्यो बेलाको चोरी डकैती बलात्कार लुच्चा लफङ्गा जाली नोट हैन सबै मिनाबो भने जस्तो नि। एकचोटि के भएको थियो भने यो 63 को जनआन्दोलन सकिना साथ झ्यालखानमा बसेका कैदीहरूले जेल खाली गर्नुपर्छ भनेर माग गरेका थिए के गरेका थिए हो हैन हो। त्यो मागको समर्थनमा उहाँले अब बोल्नुपर्छ, अहिले बोल्नुपर्छ, माओवादीले त्यो प्रस्ताव ल्याउनुपर्छ उहाँको ढाँचा हेर्दा। दोस्रो कुरा, कृष्ण प्रसाद अधिकारीको यो जनयुद्ध भन्नुस् जे भन्नुस् त्यो विद्रोहसँग गोरु बेचिया साइनो छैन। यदि साइनो थियो भने पनि जति बेला हत्या गरियो त्यति बेला ती बिचरा एसएलसी को जाँच सकेर हजुरबाउ हजुरआमालाई भेट्न आएका उनी जाने थिए, अघिल्लै दिन फर्किने थिए। हजुरबाउले के भने बाबु जिजु हजुरबाउ तेरो जिजु हजुरबाउ मेरो बाउको भोलि श्राद्ध छ बस भनेर बसो। श्राद्ध सकियो त्यही दिन माओवादीले चितवन बन्द गरेका थियो। त्यही क्रममा उनलाई निहत्था बसिरहेको बेलामा दायाँ बायाँ दुईजना वरिष्ठ नागरिकहरू समेतको बीचबाट लखेटियो, मकैबारीमा लुक्यो, त्यहाँबाट घिसारेर ल्याइयो, कुटपिट गरियो, आदि गरियो, मारियो। अब हेर्नुस्, हिजो चाहे तपाईँ माओवादीको कुरा गर्नुस् चाहे राज्यको कुरा गर्नुस्, तपाईँ हामीलाई थाहा छ नि राज्यको नामबाट पनि मान्छे त सादा पोसाकका मान्छे राज्यका भरौटे भएर लागेका थिएनन्। कपिल वस्तुमा कतिजना मारे तिनले माओवादीको नाममा। त्यस्तै माओवादीभित्र पनि अनेकन स्वार्थवश मान्छेहरू छिरेका थिए। त्यो छिरेका थिए भन्ने कुरा त माओवादीले आफ्नै केन्द्रीय समितिको बैठकमा पार्टीको शुद्धिकरण गर्नुपर्छ, म कहाँ भ्रष्टाचार भयो, म कहाँ अपराधी पसे भनेर त छानबिन कमिटी त बनायो नि। अब यस्ता खालका घटना जति मान्छेले घटाए ती त सुपर छट्टु हुन्छन्। हेर्नुहोस्, अब ती घटना घटाए माओवादीमा छिरे अथवा माओवादीमा छिरेका थिए कुन स्वार्थले मान्छे मारे। अब तिनले माओवादी हुँ भने बापत यदि माओवादीले सबै मेरा चाहिने कार्यकर्ता हुन् त्यसैले उनीहरूलाई छुन पाइन्न भन्ने हो भने त उनीहरू त श्री 3 जङ्गबहादुर भन्दा माथि रहेछन्, कानुनै नलाग्ने। उनीहरूलाई के थाहा छ भने कानुनको नजरमा सबै समान हुन्छन्। राम्रो काम गरे बापत अथवा राम्रो काम गर्छु भनेर नराम्रो तरिका अवलम्बन गर्न पाइन्न। तेस्रो कुरा, कानुनको आँखा कहिले पनि बन्द हुँदैन। चौथो कुरा, सत्य निरूपण तथा मेलमिलाप आयोग बनिसकेछ रे, बन्यो, अहिले बनिरहेछ। एकचोटि कल्पना गर्नुहोस्, बनिसक्यो। तपाईँ पीडित, तपाईँले म त्यो आयोगमा जान्न अदालत जान्छु भन्नुभयो भने खबरदार जालास अदालत भन्न पाइन्छ? छुट छ अदालत जाने, जति बेला जसलाई पनि छुट छ। त्यसो भएको हुनाले यो कृष्ण प्रसाद अधिकारीको जो हत्या भयो त्यसलाई कुनै भूतप्रेत जिनले त गरे होइन, मान्छेले गरे हो। त्यसकारण जो मान्छे कृष्ण प्रसाद अधिकारीको हत्यामा खास रूपमा प्रत्यक्ष संलग्न छ त्यसलाई समातेर त्यसको बयान लिएर अनुसन्धान गरेर कसले हत्या गरे हो, को त्यसका मतियार हुन् पत्ता लगाएर कानुन बमोजिम सजाय दिने काम राज्यले गर्नुपर्छ भनेर हामीले भने हो। हाम्रो त्योभन्दा बाहेकको अर्को कुनै बोली वचनै छैन। तर तपाईहरुले चाहिँ त्यसो गर्नुको तात्पर्य भने चाहिँ यी घटनाहरूलाई एकपछि अर्को गरेर उप्काएर बिर्सिन अब खाटा बस्न लागेको घाउमा फेरि खाटा उप्काएर फेरि द्वन्द्व तपाईको बीजारोपण गरेर त्यसमा खेल्न चाहनुहुन्छ भन्ने चाहिँ धेरै मान्छेले आरोप लगाइराखेका छन्। गोविन्द भट्टजीको एउटा कविता थियो, तपाईलाई याद होला हैन? रुन्छ चिची गरी मुसो सर्पको मुखमा परी,
त्यही चिची सर्पलाई झर्को लाग्छ बेसरी, उसलाई बेसरी झर्को लाग्छ। अनि ऊ के भन्छ भने त्यो चाहिँ नि चिची गरेर रोएर मेरो शान्ति भङ्ग नगर भन्छ। र संसारभरिका युद्ध पिपासुहरू अपराधीहरू यसै भन्छन्, शान्ति भने के, खबरदार उजुरी हाल्लास तँलाई ठेगाल लाउँछु भनेर डन्डा देखाएर सामन्तहरूले गाउँ गाउँमा राज्य गर्ने प्रबन्धको विरुद्ध 7 सालको क्रान्ति भयो होइन। हिजो माओवादीले जनतालाई त्रासमा राखेर बोल्नै नदिएर ऐया पनि भन्न नपाउने गरी ठटाउने सामाजिक परिवेश र राजनीतिक संरचनाको विरुद्धमा क्रान्ति गरे होइन। अहिले त्यही कुरो गर्न पाइन्छ। एउटा द्वन्द्व पीडितले कहिले पनि आफूमाथि लागेको घाउ बिर्सदैन। यदि बिर्सन्थ्यो भने विश्वमा सबभन्दा धेरै अपराधी समाज, विश्वमा सबभन्दा धेरै मनोरोगी अपराधीहरू भएको देश दक्षिण अफ्रिका हुने थिएन। यो कुरो त बुझ्नु पर्यो नि। माओवादीका महानुभावहरू सभासद हुँदाखेरि संसारका कुना काप्चा त गोराले टन्नै घुमाइदिया हो नि। दक्षिण अफ्रिकामा त उहाँहरूले 50 जनाले घुम्नुभयो होला, कमसेकम 5-5 चोटि घुम्नुभयो होला। के सिकेर आउनुभयो त? दोस्रो कुरा, माओवादी पार्टीले यदि आफूलाई अपराधी स्वार्थीहरूबाट मुक्त नगर्ने हो भने त्यो पार्टी कसरी जनताको पार्टी हुन्छ? तेस्रो कुरा, कुनै पनि राजनीतिक दल, कुनै पनि सार्वजनिक संस्था, मेरो संस्था, म अध्यक्ष भएको संस्था अनौपचारिक क्षेत्र सेवा केन्द्र, त्यसको सदस्यको मात्रै, त्यसका कार्य समितिका मान्छेको मात्रै, त्यसको कर्मचारीको मात्रै हुन्छ र? हुँदैन। यो तपाईँको सञ्चार गृह पनि सामाजिक सम्पत्ति हो। ए माओवादीभित्र अपराधी छिरे भने मैले कराउनु पर्छ, तपाईँले कराउनु पर्छ, किनभने उनीहरूले तपाईँ हाम्रो भाग्य र भविष्यको फैसला गर्ने कानुन लेख्छन्। त्यो ठाउँमा बसेका मान्छेले अपराधीलाई कारबाही हुनुपर्छ भनेर हामीले भन्नासाथ चोरको खुट्टा काट भन्नासाथ खुट्टो उचालेर उफ्रे जस्तो बुर्कुसी मार्दै खबरदार छोलास भन्ने हो भने भोलिबाट अपराधीहरू सबै मिलेर एउटा राजनीतिक पार्टी खोल्छन्। चोरी डकैती हत्या बलात्कार अपराध सीमा पारवार सबै अपराध गर्छन्। अनि विस्तृत शान्ति सम्झौताको चट्ट अचेल त कटपेस्ट हुन्छ नि कायदाको, त्यहाँ ए माओवादी लेख्या ठाउँमा अथवा त्यति बेला माओवादी नै लेख्या थियो, माओवादी लेख्या ठाउँमा आफ्नो पार्टीको नाम लगेर पेस्ट गर्छन्। अनि उनीहरूले पनि फच्या पाउँछन् त। अनि माओवादीले त के भन्नु पर्यो भने कि होइन माओवादीले जे जे गर्यो उसलाई चाहिँ कानुन लाग्दैन। अब यो यत्रो शान्ति प्रक्रिया सम्पन्न भइसकेपछि अब गरेछ भने चाहिँ कानुन लाग्छ भन्न पाइन्छ? त्यो पाइँदैन। अनि हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, मानवाधिकारवादी सुबोधराज प्याकुरियलसँग आज हामीले कुराकानी गरिरहेका छौँ। फुजेल हत्याकाण्ड र त्यसबाट उत्पन्न भएको जुन परिस्थिति छ त्यसले मुलुकको राजनीति नै प्रभावित गरेको छ। खास गरी यति बेला नेकपा माओवादी नेपाली कङ्ग्रेस र एमाले बीच हुनुपर्ने केही महत्त्वपूर्ण मुद्दाहरू यस कारणले अल्झिराखेका छन्। यो सन्दर्भको वास्तविकता के हो र यसको निराकरण कसरी प्राप्त गर्न सकिन्छ, यो सन्दर्भ उहाँसँग फेरि जोड्नेछौँ। बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। हामी माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा फुजेल हत्याकाण्ड र यसबाट उत्पन्न भएको समसामयिक परिस्थितिका विषयमा केन्द्रित भएर मानवाधिकारवादी सुबोधराज प्याकुरियलसँग कुराकानी गरिरहेका छौँ। पुनः हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। र अब यो टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोग बनेपछि यी सबै मुद्दाहरू घटनाहरू सन्दर्भहरू यी द्वन्द्वका क्रममा भएका हुन् या द्वन्द्वका नाममा भएका हुन्, ती सबै प्रकारका घटनाहरूको उप छलफल छानबिन र निष्कर्ष त्यो टिआरसीकै पेरिफेरीभित्र अथवा त्यो कोठाभित्र निकाल्नुपर्छ भनेर त्योभन्दा अगाडि कुनै पनि कुरा अदालत अड्डा अदालत कहीँ जानै मिल्दैन भन्ने माग छ नि, जुन के साँच्चीकै यस प्रकारका मुद्दाहरू यो टिआरसीको गठनपछि समाधान निक्लिने खालका छन् त? यो अहिले प्रस्तावित गरेको जुन विधेयक छ नि त्यसको पक्षधर त ए माओवादी पनि हो अवश्य।
उहाँहरूले त्यसको पक्षधर्ता लिँदाखेरि के कुरो राम्ररी ख्याल गर्न भएको छ भने लोकतन्त्रमा जुन निकायले जे काम गर्ने हो त्यसले त्यही गर्नुपर्छ। उदाहरणको लागि तपाईसँग बडा खुसी उठ्यो मलाई, कल्पना गर्नुहोस् मेरो विराटनगरको 1 कट्ठा जग्गा मैले तपाईँलाई सित्तै दिएँ। ऊ त्यहाँ हाम्रो क्यामेरा मिलाएर बस्नुभयो भाइलाई, उहाँले पनि 1 कट्ठा जग्गा माग्नुभयो, उहाँसँग 10 लाख रुपियाँ लिए। सित्तै दिएको जग्गा होस्, 1 लाख रुपियाँ लिएर दिया जग्गा होस्, त्यसको लाल पूर्जामा मालपोत अधिकृतले नै सही गर्नुपर्छ। सित्तै दिया हुनाले सुबोध प्याकुरेलले सही गरेर पनि हुँदैन। सुशील कोइरालालाई भन्न गएर मैले चिने मान्छे हो सुबोधजी भने कायदाको भनेर सुशील कोइरालाले लाल पूर्जामा सही गरेर पनि हुँदैन। भन्न खोजे के भने तपाईले अन्तिम जो निरूपण गर्नुहुन्छ नि त्यो निरूपण अदालतकै छाप लागेर न्यायाधीशकै बाहुलीबाट हुन्छ। त्यसैले अघि मैले 3 वटा क्याटेगोरी भनेको थिएँ नि, पहिलोको त कुरै भएन, दोस्रो घटना कस्ता भए भन्ने कुरा, त्यसको अनुसन्धान गरेर सिफारिस गर्ने, र तेस्रो जुन घटना भने नि अनपेक्षित, त्यो मामलामा मेलमिलाप भयो भन्ने। यो प्रतिवेदन सत्य निरूपण तथा मेलमिलाप आयोगले पठाएपछि त्यो प्रतिवेदन महान्यायाधिवक्ताको कार्यालय हुँदै अदालतमै जाने हो। अदालतले कानुन पल्टाएर हेरेर मिल्छ मिल्दैन, के कति कारणले मिल्छ मिल्दैन, थप अनुसन्धान चाहिन्छ कि चाहिँदैन, पर्फेक्ट बनाइसकेपछि न्यायाधीशज्यूले आदेश ठोक्ने हो। यति कुरा भनिसकेपछि अब तपाईको दिमागमा आयो होला नेपालको द्वन्द्व प्रतिवेदन संयुक्त राष्ट्र संघले निकाल्यो हैन, 30,000 घटना घटेका छन्। अब 30,000 घटनाको छानबिन गरेर रौँ चिरा केलाएर 2 वर्षमा कुनै आयोगले काम गर्न सक्छ? जिन्दगीमा सक्दैन। त्यसैले सत्य निरूपण तथा मेलमिलाप आयोग भनेको वास्तवमा चाहिँ के हो भने जस्तो राज्य कसरी चल्छ भन्दा ठाडो प्रणाली, माथि केन्द्रमा सर्वोच्च अदालत, तल जिल्ला अदालत हैन, टप टु बटम हरेक प्रशासन त्यसै गरी चल्छ ठाडो। तर सत्य निरूपण तथा मेलमिलाप आयोग ठाडो होइन, 1300 प्रणाली भन्नाले जुन जुन ठाउँमा घटना घट्यो त्यहाँ स्टडी गर्ने र ठाडो र 1300 को बीचमा समन्वय गर्ने। ठाडो र 1300लाई ठाडोलाई त 1300 ले भेट्नु पर्यो नि त, अनि नै लागू हुन्छ तल, नभए त 1300 मात्रै भयो, न तल गयो न माथि गयो। ठाडोको माध्यमद्वारा उसका कुराहरू लागू हुन्छन्। र सत्य निरूपण तथा मेलमिलाप आयोग भनेको मूलत के हो भन्नु होला भने सबैले ध्यानले सुन्नुभए हुन्छ कि हिजो कस्ता द्वन्द्व भए, द्वन्द्व किन भए, मेलमिलाप कसरी सम्भव भयो, र मेलमिलाप गरिसकेपछिको पीडित प्रतिको राज्यको समाजको र हिजोको पीडकको दायित्व के हो भनेर सिङ्गो राष्ट्रलाई शान्तिको बाटोमा हिँडाउने अभिप्रायको एउटा यात्रा हो सत्य निरूपण तथा मेलमिलाप आयोग। अब यहाँ त यसरी कल्पना गरिन्छ मानव गाविसदेखि लिएर केन्द्रसम्म सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउनुस् तपाई, नेपालमा पुलिस पनि चाहिँदैन, अदालत पनि चाहिँदैन, सरकारी वकिलको कार्यालय पनि चाहिँदैन। होइन, यथार्थता त्यस्तो हो भने अब यो किन बनाउनु पर्यो त? आवश्यक किन भयो त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने? किन सबै कुरा अदालतमा जाने, त्यहाँबाट फैसला गरे भइगयो नि त? होइन, सत्य निरूपण तथा मेलमिलाप आयोग भनेको आयुक्तहरूको मात्रै काम होइन। जस्तो हिजो द्वन्द्वकालमा जति पनि सेना, प्रहरी, फौज, प्रशासनका मान्छे थिए उनीहरू त्यहाँबाट सरुवा भएर कहाँ 10 दुनियाँ गइसके। त्यो राज्यसँग जनता हमेसी डराउँदैन, सत्य कुरा बोल्छ पनि, किनभने आयोग पनि राज्यको अङ्ग हो भनेर बुझ्छ उसले, त्यो पनि माथिल्लो अङ्ग भनेर बुझ्छ। तर हिजोको माओवादी बनेर अत्याचार गर्नेहरू त त्यही ठाउँमा छन्, त्यही गाउँमा, त्यही जिल्लामा छन्, अझ उपल्लो दर्जामा छन्। तिनीहरू त्यहाँ हुँदाहुँदै उसले कसरी सत्य बोल्न सक्छ? सक्दैन। त्यसैले
द्वन्द्वरत पक्षले के गर्नुपर्छ भने सर्वोच्च नेता जस्तो कमरेड पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा अपिल गर्नुपर्छ। आफूबाट अनपेक्षित ढङ्गले कतै हुन गएको घटना क्रियाकलाप छ भने त्यसको लागि हात जोडेर माफ माग्नुपर्छ। जस्तो उहाँले द्वन्द्वको बेलामा माडीको बस काण्डको बेलामा क्षमा याचना गर्नुभएको थियो, वक्तव्य जारी गर्नुभएको थियो। तपाईँ हामी सबै, चाहे कोही माओवादीलाई मन पराओस् नमन पराओस्, चाहे कोही राज्यलाई मन पराओस् नमन पराओस्, सबैले एक स्वरले अब हाम्रो देशमा शान्ति, कानुनको शासन र मानव अधिकारको परम्परा सुरु भयो, अब यो भत्किँदैन भनेर तपाईँ हामी सबै लाग्नुपर्छ। अनि द्वन्द्वरत पक्षहरूले चाहिँ आफूलाई एउटा चराको कल्पना गर्नुपर्छ। आकाशमा चिल फनफनी घुम्छ नि, त्यसले धरतीलाई कसरी समभावले हेर्छ। तपाईँ हामी त के छ भने लाल पूर्जाले यो चाहिँ मेरो जमिन, यो चाहिँ ऊ त्यो फल्नुको जमिन, यो चाहिँ सरकारी जमिन 2-4 फुट यसो थिचथाच गर्न पाइन्छ भनेर हेर्छौँ नि। त्यसरी सत्य निरूपण मेलमिलाप हुँदैन। त्यसैले सत्य निरूपण तथा मेलमिलाप गर्दाखेरि ब्ल्याङ्केट इम्युनिटी भन्छ नि, आम माफी, गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका मामिलामा अघि मैले भने नि सत्य निरूपण तथा के भन्छ मानवीय कानुन जिनेभा महासन्धिको 5 वटा धारा, त्यसमा आम माफी दिन पाइँदैन भनेर अन्तर्राष्ट्रिय अदालतले भन्यो। तर एकछिन मलाई टाइम दिनुहोस्, म तपाईँलाई व्याख्या गरिदिन्छु। कुनै पनि अन्तर्राष्ट्रिय कानुनले कति सजाय दिने भनेको छैन। तपाईँले कहिलेकाहीँ पत्रिकामा पढ्नुहुन्छ नि, कतै कतै जन्मकैद भनेर 700 वर्ष ठोकिदिन्छ, 700 इयर। हामी कहाँ त 20 वर्ष छ। वास्तवमा मान्छे 6 देखि 7 वर्षमा छुट्छ, होइन? अस्ति भर्खर जयप्रकाशजीलाई सर्वोच्च अदालतले सजाय गर्दा न्यायलाई सहयोग गरे बापत 20% सजाय मिना गर्यो। हाम्रो मुलुकी ऐनमा त्यो प्रबन्ध छ। अब अघि मैले भनेका घटनाहरूमा यदि त्यो गम्भीर प्रकृतिको उल्लङ्घनको मामिला छैन भने 79.79% सजाय मिना हुन सक्छ। तर जसरी मालपोत हाकिमले नै सही गरे लाल पूर्जा चाहिन्छ भन्छ नि, त्यो 0.01% सजाय कहिलेकाहीँ के हुन सक्छ भने 15 मिनटको झ्यालखान सजाय हुन सक्छ। 15 मिनट छिरेर 15 मिनटपछि उहाँ बाहिर निक्लिनुहुन्छ, हिजोको जो पीडित हो उसैले माला लगाएर स्वागत गर्छ। त्यो हो मेलमिलाप बन्या। त्यो उदारता, त्यो उदात्तता यदि देशमा छैन भने न सत्य निरूपण हुन्छ न मेलमिलाप हुन्छ। हिजो माओवादीको नाममा माओवादी भित्र पसेर माओवादीको नीति, कार्यक्रम, सिद्धान्तको विपरीत जनतालाई तडपाउने, मार्ने, लुट खसोट गर्ने, आफूलाई धनी बनाउने, दम्भ देखाउने ती कार्यकर्तालाई माओवादीले काखी च्यापिरहने, अनि हिजो राज्य चलाउनेहरूले आफूले गरेको कुनै गल्ती अपराध हुँदै भएन, त्यो त द्वन्द्व दबाउँदाखेरि हुन्छ भनेर फुर्ती लाउने हो भने यो कुनै हालतमा हुँदैन। तर सबैले ख्याल के गर्नुपर्छ भने द्वन्द्वको बेलामा, सङ्घर्षको बेलामा कमान्ड रेस्पोन्सिबिलिटी भन्ने हुन्छ। कमान्डर, नायिकेको भूमिका दुई खाले हुन्छ, एउटा पोलिटिकल कमान्ड, एउटा मिलिटरी कमान्ड। हिजो शेरबहादुर देउबाजी, हिजो के एकजना गृहमन्त्री हुनुहुन्थ्यो अथवा वामदेवजी, उहाँहरू पोलिटिकल कमान्डमा हुनुहुन्थ्यो। उहाँहरूले के भन्न सक्नुहुन्छ भने कानुन बमोजिम मैले यो आदेश मात्रै दिया हो, कानुनको बरखिलाफ दिएको छैन भन्न सक्नुहुन्छ, मलाई थाहा भएन भन्न सक्नुहुन्छ। तर मिलिटरी कमान्डको मान्छेले मलाई थाहा थिएन, खै केटाले के गरे भन्न पाउँदैन। त्यसको साथमा जस्तो पुष्पकमल दाहालजी हिजो लाल सेनाको पनि कमान्डर हुनुहुन्थ्यो, तर उहाँले के भन्न सक्नुहुन्छ भने म लाल सेनाको कमान्डर त पदेन भाउ, माओवादीको पार्टी अध्यक्ष भएको कारणले भाउ, मैले कहाँ त्यस्तो आदेश दिएको छु भन्न पाउनुहुन्छ। तर होइन, उहाँको आदेशमा घटना घटेको रहेछ भने उहाँले सजाय खप्न तयार हुनुपर्छ, सबैले तयार हुनुपर्छ। तपाईको भनाइमा चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग भनेको स्वैच्छिक हो
कुनै पनि घटनासँग सम्बन्धित मान्छे यो आयोगका मार्फतबाट आफूलाई आफ्नो विषयलाई निष्कर्षमा पुर्याउन चाहँदैन, न्याय निरूपण गर्ने ठाउँमै सरकारी ठाउँमै पुगेर त्यसको निरूपण गर्छु भन्ने छुट छ हैन। तर धेरै मान्छेलाई के लागिरहेछ भने यो सत्य निरूपण तथा मेलमिलाप आयोग बन्यो भने त्यति बेला सरोकारै नभएका जो पीडितहरू छन्, द्वन्द्वबाट पीडित भएका छन्, उनीहरू स्वतः आम माफीको चपेटामा पर्नेछौँ, आम माफीको त्यो जुन शैली छ त्यो चपेटामा आफूले न्याय प्राप्त गर्ने छैनौँ भन्ने उनीहरू त्यसबाट सोचिराखेका छन् भने जसले यो अहिले अदालतमा गइराखेका घटनाहरूको विरोध गरिरहेका छन् त्यो पक्षले चाहिँ यो आयोग भने चाहिँ सबै प्रकारका घटनाहरूको माफी दिएर यो च्याप्टरलाई क्लोज गर्ने विषय हो भनेर सोचिराखेका छन्। के हो खासमा? यो मूर्खताको पराकाष्ठा हो। एउटा लोकतान्त्रिक मुलुकमा तपाईँले अदालतको ढोका बन्द गर्न पाउनुहुन्छ? सामान्य कखरा पढ्या मान्छेले त बुझ्छ नि, यति कुरा बुझ्दैन र? त्यसो भए त भोलि उहिले पञ्चायतकालमा के हुन्थ्यो भने ए बाबा म यहाँ बसिरहेछु त सिडिओ कहाँ जाने भनेर हवलदारले जाने गोर्खे लौरी लाउँथ्यो, मान्छेलाई लाउँथ्यो नि। त्यस्तै सिडिओ साहबले म यहाँ सिडिओ बसिरहेछु त अदालत जाने भनेर ल्याएर राम धुलाइदिन्थ्यो। हामीले के त्यस्तै राज्य खोज्या हो त? हामीले त्यस्तो राज्य त खोज्या होइन। न्यायको आँखा कहिले पनि बन्द हुँदैन, कहिले पनि। त्यसमाथि अहिले तपाईँ हामी जो चर्चा गरिरहेका छौँ नि, यो वास्तवमा भन्नुहुन्छ भने यस्तै घोक्रो सुकाएर न तपाईँले सोध्नु पर्थ्यो न मैले जवाफ दिनु पर्थ्यो। सर्वोच्च अदालतले यी हाम्रो देशका नेताहरू कस्ता छन् भन्ने बुझेर पुस 28 गते लेखेको फैसला सानो नानीलाई कपुरी क पढाए जस्तो कदेखि ज्ञसम्म पढाएको छ। यो कानुन बनाउनु पर्छ पनि भनेको छ। नेपालमा साक्षी सुरक्षाको कानुन छ, अदालतले त्यो बनाऊ भनेको छ। गम्भीर प्रकृतिका मानवीय कानुनको मानवाधिकार उल्लङ्घनको मामलामा भूतलक्षी कानुन बनाऊ भनेको छ हैन। अब त्यो कानुनहरू बनाउनेतिर न माओवादीलाई मतलब छ, न नरहरि आचार्य महामानवलाई मतलब छ हैन। त्यो कुरा कतै सुन्नु भएको छ? केही छैन, केही काम गरेका छैन। अहिले आयोग बनायो भने आयुक्तहरूले यी कानुन नबनुन्जेल सिङको भाँच्न सक्दैनन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग भनेर तपाईँ हामीले सबैले बुझ्या होइन। त्यो अहिले ल्याएको विधेयक हेर्नुभयो होला नि, त्यो त अदालतमा जसरी श्रीमान फलानाको देब्रेपट्टि इजलास, श्रीमान फलानाको दाहिनेपट्टि इजलास भन्या जस्तो इजलास मात्रै दुईटा हो, कार्यालय एउटै हो, सचिव पनि एउटै हो। तेस्रो कुरा, गम्भीर प्रकृतिका अपराध भनेर लेख्या छ घटना, त्यसमा सम्पत्ति लुट्या पनि लेख्या छ, कुटपिट पनि लेख्या छ, त्यो गम्भीर प्रकृतिको हो। अनि सजाय गर्न सक्नेमा चाहिँ के छ भने जम्मा बलात्कार छ। बलात्कार अहिलेको मौजुदा कानुन अनुसार 35 दिनपछि मुद्दा लाग्दैन। त्यो मुद्दा फेर्ने, त्यो कानुन फेर्ने कुरा त्यहाँ छैन। दोस्रो कुरा, 62 साल साह्रै पछिको बलात्कार रहेछ भने 62 होला। 8 वर्षपछि संसारमा कुन चाहिँ जादु छ कि त्यसले बलात्कार साबित गरोस्? हाम्रा क्रान्तिकारी साथीहरू के भन्छन् भने महिलाले बलात्कार भनेपछि बलात्कार हुन्छ। ए बाबा, तपाईँसँग कसैलाई झाँक चल्ला 16 वर्ष अगाडि मलाई बलात्कार गरेको थियो भन्दा भने यस्ता यस्ता बकम फुस कुरा गरेर त्यसमाथि के छ भने पुस 28 को जुन फैसला छ नि सर्वोच्च अदालतको, त्यो त परमादेश हो नि त। अङ्ग्रेजीमा म्यान्डामस भन्छन्, सिनियर ल। त्यसलाई नाग्ने गरी कुनै कानुन बनायो, कुनै निर्देशन गर्यो, कुनै व्यवहार गर्यो भने त स्वतः निरस्त हुन्छ। यो अहिलेको जुन तपाईँ हामी हल्ला गरिरहेछौँ नि, बेसकन घोक्रो सुकाएर कराइरहेछौँ, यसको प्रतिफल के होला भने आम जनताले केही थाहा पाउलान्। बाबा प्रभु थाहा पाइदिनुहोस् कि यो अहिले प्रस्तुत गरिएको विधेयक जस्ताको तस्तै यदि संसदले पारित गर्यो भने शब्द अक्षर गनेर 4.5 लाइनको उजुरी सर्वोच्चमा हालिदिए पुग्छ। बहस पनि गर्नु पर्दैन, त्यो स्वतः निरस्त हुन्छ।
अब यो किन गरिरहेछन् त भनेर तपाईँलाई प्रश्न उब्जियो होला नि। यथार्थ के छ भने हाम्रो देशका तमाम नेताहरू सुशील कोइराला, झलनाथ खनाल, पुष्पकमल दाहाल लगायत सबै र हिजो सेना प्रहरीमा बसेर डाङडुङमा चौनेहरू, यी सबै के चाहन्छन् भने पीडितहरूलाई थकाएर, गलाएर, निराश बनाएर खसी बाख्रा भैँसी पाडो किने जस्तो 1-2 लाख रुपियाँ बाँडेर मुखबुझो लगाइदिने, ताकि उनीहरूले के बुझुन् भने बलियाको अगाडि केही लाग्दैन भाउ, राजा के आगे बाप की दुआई। सामन्तवाद विरोधी समाजवादी नेता यिनीहरूभन्दा वज्र सामन्त नेपाल होइन विश्वमा पाउन गाह्रो छ। सेना प्रहरीका मान्छे त यति दङ्ग छन् भनिसाध्य छैन। अब 6 महिनामा गर्छु भनेको कुरो 9 वर्ष हुँदा गर्न सकेका छैन। कति ठुल्ठुला त्यति बेलाका छैन, अलि ज्यादती धेर गर्नेहरू अवकाश भएर गइसक्यो। बाँकी 2-4 वर्ष भयो भने ती पनि अवकाशमा गइसक्छन्। त्यसमाथि अस्तिको विधेयकमा तपाईँले हेर्नुभयो होला, सार्वजनिक पद धारण गरेकालाई त के गर्ने थाहा तपाईँलाई? मन्त्री भए अपराध गरेकोमा धन्यवाद भनेर नमस्ते गर्ने। सार्वजनिक पदमा भन्नाले सेना प्रहरी फौज आदि इत्यादि जागिरमा रहेछन् भने तिनलाई विभागीय कारबाहीको सिफारिस गर्ने। अनि निजामती ऐनदेखि लिएर सबै सेना प्रहरी सबैको कानुन पढ्या होलान्, किनभने कानुन बनाउने त यिनै महानुभावहरू हुन् नि त। पहिलो गल्तीमा के हुन्छ? सबभन्दा धेरै सजाय नसिहत होइन। हिजो त्यत्रा मान्छे बलात्कारमा परे, जिउँदै गाडिए, अनाहकमा मारिए, यातना भयो, बेपत्ता पारियो, बास उठाबो, सजाय के भन्दा एउटा नसिहत। तपाईँलाई यस्तो यस्तो आधारमा नसिहत दिएको छ, पौने 2 लाइनको चिठी यामानको छाप लगाएर एउटा दस्तखत ठोकिदिया हुन्छ, नसिहत गोजामा हाल्यो, बस्यो, काम गरिरहेको भन्नाले यो चोर चोर मौसेरा भाइको खेल भए केही होइन। हेर्नुहोस्, यसमा अल्मलिनु पर्दैन। तर यदि यति बेला न्यायको काम गरेनछन् भने यो देशका धेरै मान्छेले कर्णेल लामा हुनुपर्छ। र अब अन्त्यमा जस्तो यो कृष्णप्रसाद अधिकारी हत्याकाण्ड र योसँग सम्बन्धित अथवा यस प्रकारका घटनाहरूको निराकरण कसरी गर्ने? किनभने अब यो कृष्णप्रसाद अधिकारी हत्याकाण्डका दोषी उप कारबाही गरिपाउँ भनेर अदालतमा मुद्दा दायर गर्दा त्यो मुद्दा फिर्ता नलिएसम्म बैठकमै जान्नु भनेर हिजोदेखि माओवादीले निर्णय गर्यो। आज ऊ बाहेकै सर्वदलीय बैठक प्रधानमन्त्री बोलाउनु भयो त्यहाँ। अब यसले त मुलुकको राजनीतिक धमिनी नै अवरुद्ध गर्ने देखियो। समाधान के? होइन, नेपाली जनताले यसपटक 2/3 जस्तो मत काङ्ग्रेस एमालेलाई दिए। नन्दप्रसादजी गङ्गामाया अनसन बसेको त आज होइन, आज त 174 दिन भयो होला। चुनावको बेलामा सुशील कोइराला, झलनाथ खनाल, माधव नेपाल, अर्जुन नरसिंह केसी, रामशरण महत, केपी ओली सबैले गएर के भने चुनाव सकिन मात्रै दिनुस्, दुधको दुध पानीको पानी, अपराधीलाई कारबाही गर्ने हाम्रो जिम्मा भने। अब अहिले कहाँ हराए ती नेताहरू? एकजना केपी ओली चाहिँ दिल्लीमा बिरामी भएर बस्या थाहा छ। माधव नेपाल त चङ्गा फुर्ती देशाटन गरे देख्छु होइन। बाँकी नेता कुन दुलामा लुक्या छन्। आज चाहिँ बिचरा कृष्ण हरि बास्कोटा, राजु मानसिंह मल्ल नेपाल प्रहरीका आइजिपीलाई वीर अस्पताल पठाएछन्। हेर्नुहोस्, वामदेव गौतम उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई म कनक दीक्षित, दिनेश त्रिपाठी गए बेलामा तपाईँ भेट्नुहोस् न भन्दाखेरि आँटै आएन। नन्द प्रसादलाई भेटेर कुरा गर्ने हुती र आँट नभएको गृहमन्त्रीले यो दुनियाँमा डुक्रिनु भने त के हो? यो झिँगाले पाखुरी बटारे जस्तो होइन। त्यसो भएको हुनाले के हुन्छ भने अब यत्रो बहुमत दिँदा पनि माओवादीले तर्सायो कि कट्टु खराब गर्नेले त कसरी राजनीति गर्छन् हो? यिनीहरूले त तुरुन्त वैराग्य धारण गर्नुपर्छ। होइन भने अबको नेपाली जनता भनेको 1 करोडभन्दा बढी इन्टरनेटमा चल्छन्, 2 करोडभन्दा बढी स्मार्टफोन चलाउँछन्। यो तन्नेरी पुस्ताले अहिलेका यी तमाम नेतालाई आउँदो चुनावमा तपाईँ हेर्नु होला
जमाना जफत गराउँछ। अब यही भविष्य तिमीहरूको खराब छ, त्यसैले खुट्टो टेक है, यो ढोडाको तोकमाले थाम्दैन देश भन्नुपर्ने भएको छ। तपाईँको कार्यक्रम मार्फत यति भन्न पाएँ, धन्यवाद। कार्यक्रममा सहभागिता जनाउनु भयो, तपाईँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मानवाधिकारवादी सुबोधराज प्याकुरेल, जोसँग आज हामीले कुराकानी गऱ्यौँ फुजियल हत्याकाण्ड र यसबाट उत्पन्न भएको मुलुकको समसामयिक परिस्थिति, यो विषयसँग सम्बन्धित भएर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।